तपाईँ अहिले लद्दाखबाट चीनले साँच्चै नै आक्रमण सुरु गर्यो भने 36 घण्टामा चीनको सेना दिल्ली पुग्छ, दिल्ली आफ्नो कब्जामा लिन्छ। यो कुरा नरेन्द्र मोदीहरू जस्ताले बुझ्न जरुरी छ र यो त्यो देशका नागरिकहरूले पनि बुझ्न जरुरी छ। यदि लद्दाख र अरुणाञ्चल मात्र अहिले लियो चाइनाले भने इन्डिया टुक्रा टुक्रा हुन्छ। अब त्यो खेल सुरु हुन्छ। एउटा कुरा, अब गोर्खाली सेना त्यो नैतिकताका साथ त्यो उत्साहमा लड्दैन चाइनाको विरुद्धमा। किन लड्दैन भने उसले हाम्रो देशको भूमि मिचेको छ, हाम्रो देशमा बुट बजारी रहेको छ। आफ्नी आमालाई बलात्कार गरिरहेको कुनै विदेशी सेनाको पक्ष लागेर त्यो छोरोले त्यो आमालाई बलात्कार गर्नेको पक्ष लागेर छोरो लड्न सक्दैन। नेपाली जवानहरूले प्रतिरोध गर्न थाले, प्रत्याक्रमण गर्न थाले भने पुरा इन्डियामा विनाश आउँछ। यसमा पनि सजग हुन जरुरी छ, किनभने अहिले पनि इन्डियामा लाखौं भुपु गोर्खाली सैनिकहरू हुनुहुन्छ र उहाँहरू भोलि इन्डियाको विरुद्धमा हतियार उठाउनु भयो भने त्यो बेला त्यो इन्डियाको लागि अभिशाप हुन्छ। एउटा सांकेतिक रूपमा यसलाई प्रयोग गर्दैछौँ र हामीले एउटा खुकुरी त्यो इन्डियापट्टि पारेर हामी प्रदर्शन गर्छौँ र त्यो धार लगाउने कार्यक्रम पनि हाम्रो छ। यो जरुरी छ अहिले। र हाम्रो खुकुरी भनेको चाहिँ हाम्रो प्रतीक, हामी जुन बेला पनि बोकेर हिँड्ने, यसको लागि लाइसेन्स अनुमति चाहिँदैन। म अनुरोध के पनि गर्छु भने हामीलाई फलो गर्नुपर्छ, यो कहिले पनि नगर्नुस्। हामीलाई पनि वाच गरिरहनुस्, हामीलाई ध्यान दिएर हेर्नुस् र हाम्रा कुराहरू ठिक छन् भने समर्थन जनाइदिनुस् र हामीसँग आउनुस्, हामी सँगै मिलेर अगाडि बढौँ। हामी एउटा मान्छेलाई नेता बनाउन आएका होइनौँ, एउटा मान्छेलाई राजा बनाउन पनि आएका होइनौँ, कसैलाई शक्तिमा पुर्याउन पनि आएका होइनौँ। यो देशको सेनामाथि प्रहार गर्न खोजिरहेको छ र विधेयक ल्याउने एउटा सोच अनुरूप राम कार्की, शशि श्रेष्ठ, राम सर, म जस्ता यो देशका गद्दारहरू जो भारतबाट सञ्चालित छन्, यिनीहरू सुनियोजित रूपमा अहिले भारतको इन्डियाको भाषा बोल्न थालेका छन् र यो देशको सेना घटाउनुपर्छ। अब यही हो मौका भनिरहेका छन्। तर यिनीहरूलाई म चेतावनी दिन चाहन्छु, तिमीहरूले यो विधेयक लिएर तिमीहरू गयो भने मात्र तिमीहरूलाई त्यही ढुङ्गा हानेर यो देशका जनताहरूले मार्नेछन्। यो देशमा अब यो अङ्गीकृत नागरिकलाई वडाध्यक्ष र नगरपालिकाको प्रमुख भन्दा कुनै पनि हालतमा बढाउनु हुँदैन, यो घटाएको हुनुपर्छ एउटा कुरा। र बढीभन्दा बढी उनीहरूलाई साँच्चै नै पुरानो अधिकारबाट थोरै मात्र कटौती गरौँ न त भन्ने हो भने 15 वर्ष पुगेपछि मात्र चुनाव गर्ने, नागरिकता लिएको 15 वर्ष पुगेपछि मात्र चुनावमा भाग लिन पाउने, निर्वाचनमा राजनैतिक अधिकार पाउने र त्यो प्रदेशको सभासदभन्दा माथि हुनै नसक्ने, पशुपति सफा गर्नको लागि भनेर यिनीहरूले 3 करोड रुपियाँ मागेर, यस्ता गद्दारहरूलाई त नाङ्गे झार पारेर कोर्रा हान्नुपर्ने हो। 3 करोड रुपियाँको लागि गएर राजदूतसँग गएर नाक रगट्ने, देशको बेइज्जत गर्ने यी गद्दारहरूलाई त्यो सफाई गर्नको लागि त हामी युवाहरूलाई एक आह्वान गरेको ठाउँमा हामीसँग पैसा छैन, पशुपति सफाई गर्नु छ भनेको समय यो देशका बच्चा पशुपति आफ्नो भगवान किरातेश्वर महादेव शिवजीको त्यो मन्दिर सफा गर्न जानुहुन्छ। हामीले यो गरिरहँदाखेरि, एमसीसी खारेज गरिरहँदाखेरि एनजिओ र आइएनजिओ यी दलालहरूलाई पनि यो देशबाट निकाल्न जरुरी छ। यिनीहरूलाई निकाल्न सकेनौँ भने यो देशलाई यिनीहरूले बर्बाद गर्नेवाला छन्। किनभने यिनीहरू तपाईँ हेर्नुहोस्, जहाँसुकै पनि यिनीहरू पुग्छन् र यिनीहरूले यो देशमा भाँड भैलो मचाएका छन्। संसारमा जबरजस्ती यो अहिले इन्डियाले खेल अनुरूप यो हाम्रो नेपाली झण्डा मुसलमानबाट जलाएका हुन्। यो उनीहरूले प्रचारको लागि र नेपालमा एक किसिमको मुसलमानप्रतिको यो एग्रेसिभ भावनाहरू फैलाउँ र मुसलमानप्रति नराम्रो व्यवहार गरोस् र यहाँ हुलदुङ्गा होस्, अस्थिरता कायम होस् भनेर उनीहरूले यहाँ हिलो बनाउनलाई, पानी धमिलो बनाउनको लागि यो खेल गरेका हुन्। यस्ता चक्करमा हामीले पर्नुहुन्न। गुण्डाहरू, पैसा हुनेहरू, अलिकता दलालहरूलाई जहाँ पनि सिस्टममा पुर्याइएको छ, यिनीहरूका नाता आफ्नादेखि बाहेक, आफ्ना नजिकका मान्छेहरूदेखि बाहेक कुनै पनि योग्य मानिसलाई कुनै पनि पदमा पुर्याइएको छैन। यो सब लोकतन्त्रबाट हाम्रो एउटा ठुलो समूहलाई, करोडौँ मानिसहरूलाई अलग गरिएको अवस्था हो। यो अलग गरिएको, सुनियोजित रूपमा अलग गरिएको हो। त्यसकारण उहाँहरू यो दुःखमा उहाँ विदेश जानुभएको छ र मसँग कति साथीहरू बोल्नुहुन्छ, धुरु रोएर बोल्नुहुन्छ, ओहो मलाई पनि यो देशमा बस्ने कत्रो रहर थियो, बाध्यता छ, यो छ भनेर हामी उहाँहरू रुनुहुन्छ। यदि तपाईँ यो सपना छोड्नुहुन्छ भने तपाईँले पद पनि छोड्नुहोस्, प्रधानमन्त्री पद पनि छोड्नुहोस्, तपाईँको काम छैन। यो सपनामा काम गर्न थाल्नुहोस्। आफ्नो सपना छोड्ने प्रधानमन्त्री हामीलाई चाहिँदैन। जुन सपना तपाईँले बीज यो देशका नागरिकलाई रोप्नुभयो त्यो सपना तपाईँले छोड्नु भएको छ, यो कुरामा ख्याल गर्नुहोस्। नमस्कार आदरणीय दर्शकबिन, हाम्रो देश नेपालमा यति बेला राष्ट्रियताको कुरो एकदमै चर्चा भइरहेको छ, चर्चाका साथ उठिरहेको छ। हरेक नेपाली सचेत हुनुपर्ने आवश्यकता छ। यसै सन्दर्भमा आफ्नो आवाजलाई, राष्ट्रियतालाई अझ ओजिलो बनाउँदै अगाडि बढिरहेको एउटा अभियान म सचेत नेपाली महाअभियानका प्रमुख अभियन्ता पुण्यप्रसाद परसाई हामीसँग हुनुहुन्छ।
हामी उहाँसँगको संवादलाई तपाईँहरू सामु प्रस्तुत गर्न चाहन्छौँ। सर्वप्रथम तपाईँलाई स्वागत छ। धन्यवाद सर। अहिले पछिल्लो समयमा यो महाअभियानले के गर्दैछ? हामी अहिले देशमा जनजागरण, एउटा कायरता भगाउने र जुन डर भयो अहिले हामी बीच रोप्न खोजिएको छ, सुनियोजित रूपमा रोपिँदैछ, त्यो डर भगाउन चाहन्छौँ। र त्यसको लागि हामीले अब पहिलो त हामीले हाम्रो सीमा रक्षाको लागि एउटा आवाज बुलन्द गर्नुपर्ने जरुरी पनि छ। र यसको लागि भोलि हामीले शनिबार 2 बजे माइतीघर मण्डलामा भयमुक्त कसरी हुने र एउटा गर्जना गर्ने, भित्र आफूभित्र बसेको लायनलाई कसरी बाहिर निकालेर गर्जिने, र यो हामीले भोलि त्यो कार्यक्रम आयोजना गरेका छौँ। र त्यसमा हामी दिल्लीतिर फर्किएर जोरदार रूपमा गर्जना गर्नेछौँ र हाम्रो सिमानाबाट तुरुन्त सेना हटा, हाम्रो भूमिबाट सेना हटा इन्डिया भनेर हामी त्यहाँ गर्जिनेछौँ। र यो हाम्रो उद्देश्य भनेको चाहिँ हाम्रो मनबाट भय भगाउन पनि हो। हामीलाई अहिले कायरता भरिएको छ, यो भगाउन जरुरी छ। यो कायरता भगाइसकेपछि हामी हरेक क्षेत्रमा जीवनमा सफलता प्राप्त गर्न सक्छौँ भन्ने मेरो मान्यता रहिआएको छ। किनभने कायर मानिसहरूले कहिले पनि संसार जित्न सक्दैनन्, संसारमा महान काम गर्न सक्दैनन्। चाहे जुनसुकै क्षेत्रमा पनि होस्, पहिलो हामीले यहाँबाट डर भगाउन जरुरी छ। र हामीमा डर रोपिएको छ। हामी वीर जाति हौँ, वीर जाति गोर्खाली हौँ। तर हामीभित्र अहिले यो माइन्डमा एक किसिमले सुनियोजित रूपमा डर रोपिएको छ। त्यो डर भगाउन जरुरी छ भनेर हामीले गर्जना कार्यक्रम, लायन जसरी गर्जिने कार्यक्रम भोलि आयोजना गर्दैछौँ। र देशभरिका सबैजनाले हामीलाई समर्थन गर्नुहोला र यो कुराहरूलाई सबैमा सम्प्रेषित पनि गरिदिनु होला। र उपत्यकामा जति पनि हुनुहुन्छ भोलि आउन सक्ने सम्भावनालाई प्रचुर बनाउनु होला र भोलि उपस्थित भइदिनुको लागि पनि हात जोडेर विनम्र अनुरोध पनि गर्दछु। यो खालको कार्यक्रम तपाईँले गर्दै गर्दाखेरि त्यहाँ खुकुरी प्रदर्शन गर्ने पनि भन्नुभएको छ क्यारे, हैन? हो, एउटा सार्वजनिक ठाउँमा हतियारै प्रदर्शन गर्दाखेरि राज्यबाट चाहिँ त्यस्तो धरकपड हुने खालको सम्भावना पनि त होला नि? होइन, हामीले सबैलाई खुकुरी लिएर आउनुहोस्, त्यो सबैको खुकुरी प्रयोग गर्ने भनेको होइन। हामी सिम्बोलिक रूपमा, एउटा साङ्केतिक रूपमा यसलाई प्रयोग गर्दैछौँ। र हामीले एउटा खुकुरी त्यो इन्डियापट्टि पारेर हामी प्रदर्शन गर्छौँ र त्यो धार लगाउने कार्यक्रम पनि हाम्रो छ। यो जरुरी छ अहिले। र हाम्रो खुकुरी भनेको चाहिँ हाम्रो प्रतीक, हामी जुन बेला पनि बोकेर हिँड्ने, यसको लागि लाइसेन्स अनुमति चाहिँदैन, यो जरुरी पनि छैन। त्यो कारणले हामीले खुकुरी अब बिहे गर्दादेखि लिएर सामान्य घाँसपात दाउरा गर्दा पनि हाम्रो पटुकामा खुकुरी हुने गर्छ। त्यसकारण खुकुरी हिंसात्मक होइन। र हिंसा पनि कस्तो हुन्छ भने कसले कुन प्रयोजनको लागि खुकुरी बोकिरहेको छ त्यसमा पनि महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तो कि एउटा डाक्टरले जुन छुरी चलाउनुहुन्छ, त्यो छुरी चलाउनु भनेको मानिसको जीवन बचाउनको लागि हो। र शान्ति सेनाले जब हतियारको प्रयोग गर्नुहुन्छ, हतियार बोक्नुहुन्छ भने त्यो शान्ति स्थापनाको लागि हो। हाम्रा गोर्खाली महान सेनाहरूले, हाम्रो नेपाल आर्मीले जुन शान्ति मिसनमा गएर हतियार बोक्नुहुन्छ र चलाउनुहुन्छ, त्यो शान्ति स्थापनाको लागि हो। र त्यहाँ हामीले गर्ने भनेको पनि शान्ति स्थापनाको लागि अहिंसात्मक र इन्डियालाई यो खुकुरी प्रतीक हो, यो खुकुरी एउटा चुनौती हो भनेर देखाउनको लागि हामीले प्रदर्शन गर्ने हो। यो नेपाल विरुद्ध र नेपालमा आतंक फैलाउनको लागि, जनताहरूमा त्रास फैलाउनको लागि नभएको कारणले, यो हामीलाई जोड्नको लागि चाहिँ भएको कारणले यसलाई अन्यथा लिनुपर्ने जरुरी मैले ठान्दिनँ। अहिले पछिल्लो समय छ नि, जस्तो यो राष्ट्रियताकै कुरा गर्दै गर्दाखेरि चाहिँ विभिन्न अभियानहरू चलेका छन्, विभिन्न व्यक्तिका अभियानहरू अहिले चलिरहेका छन्। व्यक्तिले चाहिँ आफ्ना त्यो फोकस गरेका कार्यक्रममा सर्वसाधारणलाई चाहिँ आउनको लागि आह्वान गरिरहेको अवस्था छ। ती भन्दा यो म सचेत नेपाली महाअभियानको फरक स्वरूप के हो? किन यसैमा चाहिँ सर्वसाधारण यसमा आउनुपर्ने कारण के हो? होइन, आउनुपर्ने कारण भनेको आउनै पर्छ भन्ने होइन। पहिला त नागरिकलाई लाग्नुपर्छ, आफैलाई विश्वास हुनुपर्छ, उहाँहरूलाई हामीले यो बाटोबाट हिँड्यौँ भने चाहिँ यो देशको विकास हुने रहेछ है, यो देशमा राम्रो गर्न सकिने रहेछ भनेर पहिला नागरिकहरूले आफैले बुझ्नुपर्छ। अर्काले भनेको भरमा कहिल्यै पनि कसैका पछाडि पनि कुद्नु हुँदैन। ती कुराहरूलाई आफैले मनन गर्नुपर्छ। अर्काको बुद्धि लिएर हामी नकुदौँ। यो देश बर्बाद भएको, यो देश सर्वनाश भएको, यो देशमा आजसम्म पनि नुन र तेलको लागि हामीले रोइरहनु परेको मुख्य कारण भनेको यो देशका मानिसहरू, यो देशका नेताहरूले सधैँ विदेशीहरूको चाकरी गरे, विदेशीहरूको चाकरी गरेर उनीहरूले दलाली गरे र उनीहरूको सल्लाहमा काम गरे। यो कारणले भयो। त्यसकारण हामी सबैलाई मेरो अनुरोध के हो भने नेपाली नागरिकहरूलाई तपाईँहरू आफ्नै बुद्धि प्रयोग गर्नुहोस्, आफ्नै चेतना जगाउनुहोस् र हामीले भनेको कुरा ठिक लाग्छ, यो ठिक छ, यो बाटोबाट हिँड्दाखेरि हाम्रो देश स्वावलम्बी हुन्छ, हामी स्वाभिमान हाम्रो उच्च रहन्छ र यो देशको सिमाना पनि रक्षा हुन्छ। यो देशको आर्मीलाई सशक्त बनाउनको लागि हामीले जुन आह्वान उठाइरहेका छौँ, अनि किसानमा हामीले किसानलाई जुन
प्रयोग गर्नु सशक्त बनाउनुपर्छ भनेर भनिरहेका छौँ। पर्यटनको विकास गर्नुपर्छ। हामीले यहाँ विदेशबाट किन्ने मात्र होइन, हामीले यो देशमै उद्योग धन्दाहरू उत्पादन बनाउनुपर्छ र हामीले आफू रोजगारी सिर्जना गर्नुपर्छ भनिरहेका छौँ। यो कुरा तपाईँहरूलाई ठिक लाग्यो भने यो मेरो आवाज बोलिरहेका छन् है यिनीहरूले, म जे सोच्छु यो यिनीहरूको मेरै भोइस यिनीहरूले बोलिरहेका छन् भन्ने तपाईँहरूलाई लाग्छ भने, जसले त्यो भनेको लाग्छ हामीसँगै हुनुपर्छ भन्ने छैन। म अनुरोध के पनि गर्छु भने हामीलाई फलो गर्नुपर्छ, यो कहिले पनि नगर्नुहोस्, हामीलाई पनि वाच गरिरहनुहोस्, हामीलाई ध्यान दिएर हेर्नुहोस् र हाम्रा कुराहरू ठिक छन् भने समर्थन जनाइदिनुहोस् र हामीसँग आउनुहोस्, हामी सँगै मिलेर अगाडि बढौँ। हामी एउटा मान्छेलाई नेता बनाउन आएका होइनौँ, एउटा मान्छेलाई राजा बनाउन पनि आएका होइनौँ, कसैलाई शक्तिमा पुर्याउन पनि आएका होइनौँ। हामी यो देशका नागरिकहरूलाई जोडेर, हामी हिमाल तराई र पहाडलाई जोडेर यो देशमा सामूहिक रूपमा एउटा नेतृत्वको विकास गरेर यो सिस्टम बदल्न चाहन्छौँ। र अरूले जे गरिराख्नु भएको छ अहिले बाहिर खालि साना साना भ्रष्टाचारका कुराहरू मात्र जसले पनि उठाउनु भएको छ, केवल 2-4वटा भ्रष्टाचारका कुराहरू उठाइराख्नु भएको छ। यसले यो धुलो टकटक्याएर मात्र बाहिर धुलो टकटक्याएर यो देशको परिवर्तन हुँदैन। यो देश परिवर्तन गर्ने हो भने हामी सिस्टमभित्र घुस्न जरुरी छ र सिस्टमभित्र घुसेर त्यहाँका विकृत र बिग्रेका पाटपुर्जाहरूलाई चेन्ज गर्न जरुरी छ। र हामी चाहिँ यो अभियानलाई, महाअभियानलाई पार्टीको रूपमा परिणत गर्दैछौँ र यो पार्टीमा परिणत गरेर हामी चुनाव लड्छौँ। यदि यो देशका पार्टीहरूले अहिलेसम्म जुन गरिरहेका छन् त्यसले कुनै पनि आशा गर्ने ठाउँ छैन, यिनीहरूबाट अब आशा गर्न सकिँदैन र नयाँ आएका केही पार्टीहरूले पनि आशाको सञ्चार गर्न सकेनन्, जनताको भावना बोक्न सकेका छैनन्। त्यसकारण अब हामी नागरिकहरू नै मिलेर एउटा पार्टी बनाऊ, हाम्रो आफ्नो पार्टी, जसलाई हामीले यो सिस्टममा पुर्याउनको लागि, यो सिस्टम बदल्ने ठाउँमा पुर्याउनको लागि हामी आउने चुनाव निर्वाचनमा हामी सशक्त रूपमा प्रस्तुत हौँ र हामी सबैले यसलाई सशक्त बनाऊ। हामी जन्मन खोजिरहेका छौँ र यसलाई जन्मनलाई तपाईँहरूले सहयोग गर्नुपर्छ। हामी सबै मिलेर यसलाई सकुशल जन्माउँ र शक्ति प्रदान गरौँ। यसो गरेको खण्डमा हामी सिस्टमभित्र आफै जाने हो र सिस्टम बदल्ने हो। हामी आफै बदल्नको लागि चाहिँ हामी अभियान गरिरहेको कारणले हाम्रो अरूभन्दा यो अर्थमा पनि फरक छ र हामी फेरि जबरजस्ती हाम्रोमा आउनुहोस् भन्दैनौँ। लोकतन्त्र भनेको वाच पनि गर्ने हो, जतिखेर भोट हालेर चुप लागेर बस्ने होइन लोकतन्त्र भनेको। लोकतन्त्रले हामीलाई जतिखेर पनि नेताहरू जो काम गरिरहेका छन् तिनीहरूलाई हरदम हामीले ठाउँ ठाउँमा पुगेर तिनीहरूलाई हामीले वाच गर्नुपर्छ र तिनीहरूको कठालो समाएर तिनीहरूलाई झकझक्याउनुपर्छ। यो लोकतन्त्रको मान्यता पनि हो, धर्म पनि हो। त्यसकारण हामी चुपचाप बस्यौँ भने यो देश लुटिँदै जान्छ, यो देश बर्बाद हुँदै जान्छ र हामीले यो बचाउनको लागि पनि अब नेपालका नागरिकहरू तुरुन्तभन्दा तुरुन्त एकजुट भएनौँ भने यो देशको अस्तित्वमाथि नै भयानक खतरा आइरहेको छ। त्यो जालझेल, त्यो षड्यन्त्र अब यो देशमा सुरु भइसकेको छ। त्यसकारण यसमा हामीले मध्यनजर राख्न जरुरी छ। राष्ट्र र राष्ट्रियताको सन्दर्भमा कुरा गर्दै गर्दा तपाईँको मुख्य उद्देश्य यो महाअभियानलाई पार्टी बनाउँदै गर्दा त्यो पार्टीले गर्ने भनेकै सेनालाई शक्तिशाली बनाउने छ, तपाईँको मुख्य लक्ष्य त्यो देखिन्छ होइन। त्यो हुँदै गर्दा पछिल्लो समय छ नि राष्ट्र र राष्ट्रियतासँग जोडिएका दुईटा कुरा, जस्तो नागरिकता विधेयक अहिले अड्किराखेको छ, त्यसमा विवाद छ होइन। त्यस्तै गरी सेना घटाउने सम्बन्धी पनि चर्चा अहिले चलिराखेको छ। यो दुईटा कुरालाई कसरी हेर्नु भएको छ तपाईँ? यो पुरै यो देशमाथिको भयानक षड्यन्त्रको खेल हो। यो पुरानै कुरालाई अहिले यो अलि उठाइएको। यहाँ यो अहिले मात्र होइन, धेरै 2003 सालदेखि नै यो देशको सेनालाई शक्तिहीन बनाउनको लागि अनेक खेल खेलिए र बारम्बार यो देशको सेनामाथि प्रहार भएको छ। यहाँ स्थायी शक्ति एउटा कुनै पनि राख्न चाहँदैन इन्डिया। इन्डियाको सोच नै अब उसको लक्ष्य नै अब, किनभने उसले राज संस्थालाई पनि खतम पारिसक्यो, यो देशका दलहरूलाई पनि एक किसिमले विकृत बनाइसकेको छ उसले। केही मानिसहरू इमान्दार हुनुहुन्छ तर धेरै मानिसहरू विकृत भएका छन् र यो अवस्थामा उसले कोरोनाको कहर डहर देखाएर यो देशको सेनामाथि प्रहार गर्न खोजिरहेको छ र विधेयक ल्याउने एउटा सोच अनुरूप राम कार्की, शशि श्रेष्ठ, राम शर्मा जस्ता यो देशका गद्दारहरू जो भारतबाट सञ्चालित छन्, यिनीहरू सुनियोजित रूपमा अहिले भारतको इन्डियाको भाषा बोल्न थालेका छन् र यो देशको सेना घटाउनुपर्छ। अब यही हो मौका भनिरहेका छन्। तर यिनीहरूलाई म चेतावनी दिन चाहन्छु, तिमीहरूले यो विधेयक लिएर तिमीहरू गयो भने मात्र तिमीहरूलाई त्यही ढुङ्गा हानेर यो देशका जनताहरूले मार्नेछन्। यो कुरामा तिमीहरू चनाखो रहन जरुरी छ। जीवन बाँच्न चाहन्छौ भने पनि तिमीहरूले यो देशलाई शक्तिहीन बनाउने र गद्दार कुनै पनि किसिमको इन्डियाको उसमा लागेर नगर्नको लागि म यहीँबाट चेतावनी दिन चाहन्छु। र अर्को एउटा कुरा, यो नागरिक विधेयक भनेको अर्को यो देशलाई बर्बाद पार्ने, यो देशलाई फिजीकरण गर्ने एउटा एकदमै खतरनाक खेल सुरु भएको छ। र यो देशलाई यो अहिले विधेयक ल्याउने भनेको जस्तो कि छोरीलाई बुहारीलाई हामीले
राजनीतिक अधिकार दिएर तुरुन्तभन्दा तुरुन्त यहाँ राष्ट्रपति बन्न सक्ने सम्मको अधिकार दिएको छ। यो देशमा अब यो अङ्गीकृत नागरिकलाई वार्डाध्यक्ष र नगरपालिकाको प्रमुख भन्दा कुनै पनि हालतमा बढाउनु हुँदैन, यो घटाएको हुनुपर्छ एउटा कुरा। र बढीभन्दा बढी उनीहरूलाई ल साँच्ची नै पुरानो अधिकारबाट थोरै मात्र कटौती गरौँ न त भन्ने हो भने 15 वर्ष पुगेपछि मात्र चुनाव गर्ने, नागरिकता लिएको 15 वर्ष पुगेपछि मात्र चुनावमा भाग लिन पाउने, निर्वाचनमा राजनीतिक अधिकार पाउने र त्यो प्रदेशको सभासदभन्दा माथि हुनै नसक्ने, मुख्यमन्त्री पनि हुन नसक्ने गरी हामीले बनाएकै हुनुपर्छ। अहिले हामीले यो गरेनौँ भने यो देशमा अब चाँडै नै इन्डियाबाट बिहारबाट बढीभन्दा बढी नागरिकहरूलाई भित्र्याउने र भित्र्याएर यो देशमा जसरी हुन्छ छोरी भन्ने, ज्वाइँ भन्ने र नागरिकता दिने, नागरिकता दिलाएर यो देशमा राजनीतिक अधिकार दिने र यो देशको शक्ति उनीहरूले लिने, यो देशलाई फिजी बनाउने, यो षड्यन्त्र अन्तर्गत यो सबै खेल भइरहेको छ। त्यसकारण मधेसका जो भूमिपुत्रहरू छन्, जो थारू, झाँगड, मुसर, सतार, त्यहाँका पुराना बासिन्दाहरू जो हजारौँ वर्षदेखि त्यहाँ बस्नुभएको छ र त्यहाँ बसेर उहाँहरूले औलोको समयमा पनि हामी त्यहाँ नपुगेको बेला, कुनै एउटा पनि अङ्गीकृत इन्डियनहरू नआएको बेला पनि उहाँहरूले त्यहाँको भूमि गोडमेल गरेर त्यो भूमिमा उहाँले उब्जनी गरेर बचाउनु भएको छ त्यो भूमिलाई। त्यसकारण उहाँहरूको अधिकारको लागि पनि यो जरुरी छ। र अङ्गीकृत नागरिकतावालाहरूलाई पनि एउटा कुरा स्पष्ट हुन जरुरी छ, तपाईँले धेरै लोभ गर्न जरुरी छैन। राजनैतिक अधिकार धेरै खोज्न थाल्नुभयो भने भोलि कुनै पनि किसिमको यहाँ नराम्रो अझ तपाईँहरूका अधिकार घट्न सक्छन्, यो सम्भावना छ। किनभने अब यो देशलाई कुनै पनि इन्डियाको चाल अनुसार हामी अगाडि बढाउन सक्दैनौँ। इन्डियाको सल्लाह, इन्डियाको दबाब अब यो देशमा पर्दैन, किनभने अब यो देशमा हजारौँ, लाखौँ र करोडौँ नागरिकहरू जागरुक भइसक्नु भएको छ। उहाँहरूले इन्डियाको नियत के हो, इन्डियाको सोच के हो, अब यो देशका बच्चालाई थाहा भइसकेको छ। त्यसकारण आफ्नो अधिकार यो कायम राख्ने हो भने पनि पुरानो अधिकार कायम राख्ने र अलिकता लोयल तपाईँहरू अङ्गीकृतवालाहरूले पनि बन्नुहोस्। र अङ्गीकृतवालाहरूको के हुन्छ भने तपाईँको कहिल्यै पनि यो देशको 15 वर्ष बसिसक्दा पनि यो देशको माया हुँदैन भन्ने कुरा त सरिता गिरीको काण्डबाट पनि हामीले थाहा पाइरहेका छौँ। त्यसकारण उनीहरूले भोलि यो देशमा साँच्ची नै इन्डियासँग क्रिकेट युद्धको त कुरा नगर्नुहोस्, इन्डियासँग क्रिकेट भयो भने पनि उनीहरू पारसको पक्ष नलागेर उताको धोनीको पक्ष लाग्छन्। त्यसकारण उनीहरू उता इन्डियाको पक्षमा हुटिङ गर्छन्। यो उनीहरूको अहिले यो भाव उनीहरूमा आएकै हुँदैन, राष्ट्रियताको भाव। त्यसकारण राष्ट्रियताको भाव, यो देशको माया नआइरहेको बेला जबरजस्ती उनीहरूलाई राजनैतिक अधिकार दिएर हामीले अझ उनीहरूलाई बहुमत गराउन थाल्यौँ भने यो देशको भविष्य निर्मल हुन्छ। त्यसकारण दुईटा षड्यन्त्र अहिले इन्डियाले गरिरहेको छ। पहिलो, यहाँका बौद्धिक र यहाँका नेपालीहरूलाई नै उनीहरूले विकृत गराउने र किन्ने र रको एजेन्ट बनाउने एक। दोस्रो, यहाँ बढीभन्दा बढी इन्डियाका नागरिकहरू भित्र्याएर नेपालको नागरिकता दिने, दोहोरो नागरिकता प्रदान गरेर उनीहरूलाई यहाँको सिस्टममा घुसाउने। तेस्रो, यो देशको सेनालाई कमजोर पार्ने। यो तीनटा खेलमा इन्डिया लागेको छ। यो तीनटा खेल इन्डियाको हामीले बुझ्न जरुरी छ र यसलाई तोड्न जरुरी छ। यो तोड्न सकेनौँ भने हामी फिजी हुन र हाम्रो सार्वभौम सत्ता जानलाई कति बेर पनि लाग्दैन। त्यसकारण म हरेक नागरिकहरूलाई यो कुरामा चनाखो हुन र यो जसले पनि यस्ता किसिमका विधेयकहरू ल्याउनको लागि उत्साहित हुन्छन् तिनीहरूमाथि कारबाही गर्नको लागि पनि हामी तत्पर भएर बस्न जरुरी छ। नागरिकताकै कुरा गर्दाखेरि छ नि, जस्तो तपाईँले भन्नुभयो नागरिकता लिएको 15 वर्षपछि चाहिँ वडा अथवा नगरपालिकामा चाहिँ उम्मेदवार बन्न पाउने हुनुपर्छ भन्नुभयो होइन। अहिले के भइराखेको छ भन्दाखेरि नेपाली काङ्ग्रेसले तत्कालै दिनुपर्ने, विदेशी बुहारी हुन साथै दिनुपर्ने भनिराखेको छ। नेकपाले एक हातमा सिन्दुर र एक हातमा नागरिकता हुनै सक्दैन भनिराखेको छ। यो दुईटा शक्तिको मात्र यो लडाइँ हो या कसैको चाहिँ दबाब हुन सक्छ, के लाग्छ? होइन, दबाब इन्डियाको भयङ्कर दबाब छ। यो काङ्ग्रेस भनेको अहिले इन्डियाको दबाबमा काम गरिरहेको छ। तर त्यहाँ पनि इमान्दार धेरै मानिसहरू हुनुहुन्छ, इमान्दार देशभक्त मानिसहरू भएको कारणले, नागरिकहरू त्यहाँ पनि हुनुभएको कारणले, कार्यकर्ता हुनुभएको कारणले मलाई विश्वास छ काङ्ग्रेसले कम्तीमा पनि 10 वर्ष बिहे गरेको 10 वर्षसम्म बुहारीलाई र ज्वाइँलाई नागरिकता नदिने, ज्वाइँलाई कुनै पनि हालतमा यो देशको नागरिकता दिनु हुँदैन। त्यो भनेको अझ भयानक षड्यन्त्र अन्तर्गत गरिँदैछ र यो कुरामा हामी सावधान हुन जरुरी छ। र राजनैतिक अधिकार पनि त्यहाँ लेखिनुपर्छ। राजनैतिक अधिकार कति दिने र नागरिकता दिने बित्तिकै पनि अहिले सभासद हुने यो पोजिसनलाई खारेज गरेकै हुनुपर्छ। कुनै पनि हालतमा सभासद हुने जस्तो पदमा पुर्याउनु हुँदैन। यो सरिता गिरीको काण्डबाट पनि देखिएको छ। सरिता गिरी कति घातक रहिन् यो देशमा। यिनी जस्ता मान्छेहरू भोलि अझ उच्च पदमा पुगेको भए यो देशको भविष्यमाथि नै कुठाराघात हुन सक्छ। र यस्ता मानिसहरू अरू पनि छन् भने खोजी यिनीहरूमाथि कारबाही गरिनुपर्छ र यिनीहरूको नागरिकता पनि खोसिनुपर्छ। जो राष्ट्रियताको विरुद्धमा बोल्छ, जो राष्ट्रको विरुद्धमा बोल्छ, त्यसको नागरिकता पनि खोसिने गरी कारबाही अगाडि बढाउने त्यो किसिमको पनि संवैधानिक परिपाटी हामीले बनाउन जरुरी छ।
हामीले छलफल गर्दा छ नि सीमा सेना र एमसीसीलाई अलिकति हामीले चर्चा गरेको थियौँ, त्यसमा केही भ्रम देखिएको छ के। जस्तो तपाईँले भन्नुभएको थियो त्यो एमसीसीको बजेट ल्याउने, त्योबाट हतियार किन्ने, अरू थप्न लाउने नि बरु भन्ने कुरा गर्नुभएको थियो। यो गर्दा चाहिँ पुण्य पर्साई एमसीसीको पक्षपाती रहेछ भन्ने पनि धेरैले कमेन्टहरू गर्नुभएको छ, यसमा स्पष्ट पारिदिनु न एकचोटि। होइन, मेरो कुरा कस्तो हुन्छ भने एकहोरो मान्छेहरूले कुरा बुझ्दैन, मेरो कुरा अलिकति गहिरो गरी बुझ्ने मानिसहरूले बुझ्नुहुन्छ र जसले बुझ्नुहुन्न सम्भवतः मैले उहाँहरूलाई बुझाउन नसकेको पनि हुनसक्छ, किनभने कति कुराहरू हामीले बुझाउन सकेनौँ भने पनि अर्काले नबुझेको हो कि जस्तो लाग्छ। र यो एमसीसीको कुरा के छ भने यो देशका युवाहरूले के भनिराख्नु भएको हो भने एमसीसी ल्याउने एमसीसी नल्याउने होइन क्या, त्यो एमसीसीबाट फाइदा हुन्छ घाटा हुन्छको कुरा एउटा पक्ष हो। त्योबाट ल ठिक छ, बिजुलीको हाम्रो ट्रान्समिसन लाइन बन्छ, एउटा ठुलो काम हुन्छ र सडक पनि बन्छ, यो एउटा राम्रो पक्ष हो। मेरो एउटा भनाइ के हो भने हामीले विकासको विरोध नगरौँ, एक त्यो मैले भनेको। र पहिलो कुरा चाहिँ के हो भने यो देशका युवाहरूले के भनिराख्नु भएको छ, अनुदान नल्याउने मागेर नखाने भनिराख्नु भएको हो नि त। मेरो पनि युवाहरूकै मत हो, मागेर नखाने हो भने यो एमसीसी मात्रै रोक्ने होइन, कुनै पनि अनुदानहरूलाई पुरै खारेज गर्ने। र जब अनुदान आउँछ भने हामीलाई दबाब पर्छ, जहाँसुकै पनि अनुदान आइसकेपछि हामीले दबाबमा काम गर्नुपर्छ, यो बाध्यता हो हाम्रो, यो अनिवार्य हुन्छ। र यो एमसीसी मात्र होइन, अरू पनि अनुदान भोलि आउँछन् भने हुन्छ, अनुदान पूर्ण रूपमा खारेज गरौँ, हामी पौरख गर्छौँ, पौरख गरेर हाम्रो देश बनाऊँ, यो भन्न पाइयो, यो आवाज उठाउन पाइन्छ, अनुदान पुरा खारेज गरौँ। र दोस्रो, यो अनुदान सँगसँगै हामीले एमसीसी खारेज गरिरहँदा सबै अनुदान खारेज गर्ने भनेको मैले, अब कुनै पनि अनुदान लिँदै नलिने, त्यो भएपछि हामीले आफ्नो काम आफै गर्नुपर्छ भन्ने एउटा भाव सिर्जना गर्ने जुन युवाहरूले बोलिराख्नु भएको छ, मागेर नखा भन्ने। फेरि यो मागेर खाने कुराले के हुन्छ भने तपाईँको एउटा रक्सिया बाबुले माग्छ, दिनभरि भिख माग्छ, भिख मागेर उसले 100 रुपियाँ कमाउँछ, ल 200 नै कमाउँछ भने उसले 10 रुपियाँ पनि आफ्नो बच्चाको लागि खर्च गर्दैन, जम्मै रक्सी खान सक्छ। आखिरी रक्सी खाइसक्नको लागि हामीले किन भिख मागेर हिँड्ने, कुनै जरुरी छैन। त्यसकारण यो देशका भ्रष्ट नेताहरूलाई, दलाल नेताहरूलाई पोस्नको लागि, यिनीहरूकै स्वास्नीलाई साडी किन्नको लागि, यिनीहरूलाई मोजमस्ती गर्नको लागि हामी यो देशको इज्जत किन बेच्ने, किन नाक अर्काको अगाडि रगड्ने, यो बन्द गरौँ भनेको हो युवाले। र मेरो पनि यो आवाज हो। पहिलो कुरा, अनुदान यो एमसीसी रोकिन्छ भने यो निर्णय गरिरहँदाखेरि सबै अनुदान खारेज, एक। र दोस्रो कुरा, अहिले भर्खरै पशुपति विकास कोषले 3 करोड रुपियाँ मागेर ल्याएछ राजदूतावासमा गएर, इन्डियन राजदूतावासमा गएर। यस्ता दलालहरू यो देशसँग यस्तो टसल छ, यिनीहरू 3 करोड त्यो पनि त्यो सफाई गर्नको लागि, के को लागि, पशुपति सफा गर्नको लागि भनेर यिनीहरूले 3 करोड रुपियाँ मागेर। यस्ता गद्दारहरूलाई त नाङ्गे झार पारेर कोर्रा हान्नुपर्ने हो। 3 करोड रुपियाँको लागि गएर राजदूतसँग गएर नाक रगट्ने, देशको बेइज्जत गर्ने यी गद्दारहरूलाई त्यो सफाई गर्नको लागि त हामी युवाहरूलाई एक आह्वान गरेको ठाउँमा हामीसँग पैसा छैन, पशुपति सफाई गर्नु छ भनेको समय यो देशका बच्चा पशुपति आफ्नो भगवान किरातेश्वर महादेव शिवजीको त्यो मन्दिर सफा गर्न जानुहुन्छ। त्यसकारण यसरी मागेर खाने, फेरि त्यही पनि धेरै सम्पत्ति छ, यति डोनेसन गर्नुभएको छ यो देशका नागरिकहरूले, त्यहाँ करोडौँको सम्पत्ति छ। यी गद्दारहरू आफ्नो स्वास्नीलाई फरिया किन्नको लागि, विदेश सैर गर्नको लागि, मोज मस्ती गर्नको लागि, गाडी किन्नको लागि यो देशको बदनाम गरिरहेका छन्। त्यसकारण यो अनुदान बदनाम गर्ने कारक भएको छ, त्यसकारण अनुदान रोक्नुपर्छ। र अर्को कुरा, यो अनुदानसँगै यी दुले चोरहरू जो एनजिओ आइएनजिओ वाला छन्, यो माथिबाट यी डाका भए यो अनुदानवालाहरू, यिनीहरू हामीलाई धेरै दिएको जस्तो गरेर फेरि जस्ताको तस्तै सबै लान्छन्। फेरि यिनीहरूले के भन्छन् यिनीहरूले त्यो आफ्नो पोल्टामा नै पार्छन् पैसा फेरि। र अर्को दुले चोरहरू छन्, हामीले यो गरिरहँदाखेरि, एमसीसी खारेज गरिरहँदाखेरि एनजिओ र आइएनजिओ यी दलालहरूलाई पनि यो देशबाट निकाल्न जरुरी छ। यिनीहरूलाई निकाल्न सकेनौँ भने यो देशलाई यिनीहरूले बर्बाद गर्नेवाला छन्, किनभने यिनीहरू तपाईँ हेर्नुहोस् जहाँसुकै पनि यिनीहरू पुग्छन् र यिनीहरूले यो देशमा भाँड भैलो मचाएका छन्। एउटालाई बाहुन भनेका छन्, जनजाति भनेका छन्, दलित भनेका छन्, मधेसी भनेका छन्, र यिनीहरूले हामीलाई लडाइरहेका छन्। यी एनजिओ आइएनजिओहरू मानव अधिकारका कुरा छन् र गलत ठाउँमा खालि यो देशको राष्ट्रियता, अहिले नागरिकता दिने कुरामा पनि यी दलालहरू बोलिरहेका छन्। अङ्गीकृत दिनुपर्छ, विदेश बिहा गरेकै भोलिपल्ट सिन्दुर आउने हाल्ने बित्तिकै, त्यो सिन्दुर हालेको फोटो देखाउने बित्तिकै नागरिकता दिनुपर्छ भनेर यी दलाल मानव अधिकारवादी भनेर अहिले यिनीहरू वकालत गरिरहेका छन्। आफ्नो देशका छोरीहरू विदेशमा जाँदाखेरि 15 वर्षसम्म नागरिकता पाउँदैनन्, त्यसको वकालत गर्दैनन् यी डाकाहरू। यी डाकाहरू हुन्, यी एनजिओ मानव अधिकारवादी भनेका यी विदेशी पैसा खाएर यी दलालहरूलाई, यिनीहरूलाई पनि यो देशबाट निकाला गर्नुपर्छ। यिनीहरूलाई पुरै यो देशमा कुनै पनि किसिमका एक्टिभिटी गर्न दिनु हुँदैन, रोक्नुपर्छ। त्यसकारण एमसीसी मात्र रोक्ने होइन, पुरा अनुदान हामीले गर्नुपर्छ। हामी आफ्नै पौरखले यो देश बनाउन सक्छौँ, हामीलाई विश्वास छ। युवाहरूले यो भनेको एमसीसी खारेज गरौँ भनेको हामी पौरख गर्छौँ, हाम्रो देश आफै बनाउँछौँ भनेको युवाको यो जोस पनि हो। त्यसकारण ती युवाहरूलाई स्याल्युट गर्नुपर्छ हामीले, जो म यो देश बनाउनको लागि मै खट्छु, मै गर्छु, भिख नमाग भनिरहेको भएको छ। यो राम्रो पक्ष छ। र एमसीसी खारेज गरिँदा पुरा अनुदान खारेज गर्नुपर्छ। यी
एनजिओ आइएनजिओवालाहरूलाई सम्पूर्ण रूपमा खारेज गरेर यो देशलाई एनजिओविहीन अनुदानविहीन बनाएर हामीले एउटा पवित्र सफा पारेर अनि आफैले यहाँ बिउ बिजन गर्न थाल्नुपर्छ, आफैले उद्योग धन्दा सुरु गर्नुपर्छ, हामीले नै पौरख गर्नुपर्छ। र युवाहरूलाई अनुरोध गर्छु त्यो बेला हामी एक्स्ट्रा खट्नको लागि पैसा थोरै पाए पनि हामीले यो देशको सेवा गर्नको लागि थोरैमा पनि धेरै काम गर्नको लागि तयार हुनुपर्छ। र यो देश हामी युवाले तपाईँहरू सबैले बनाउने भएको कारणले यो तपाईँहरूको आवाजलाई मेरो आवाज पनि जोड्न चाहन्छु म। र जसले पनि मेरो कुरा बुझिरहेको छैन, वास्तविकता विकासको चाहिँ विरोध नगरौँ भन्नेमा मेरो तर्क हो। यदि लिनुपर्छ भने विकास चाहिँ विरोध नगरौँ, विकासको चाहिँ जहाँ पनि विकासको विरोध गर्ने अर्को एउटा खेल पनि हुने गर्छ, त्यो चाहिँ विरोध गर्नु हुँदैन। हाम्रो अरुण तेस्रो रोकिएको थियो, त्यत्रो प्रोजेक्ट आजभन्दा 20-25 वर्ष अगाडि यो देशमा विश्व ब्याङ्कबाट हामीले ऋण लिएर बनाउन लागेको थियो। त्यसकारण युवाहरूले पनि यही भन्नुभएको, बरु ऋण लिएर बनाऊ, कसैको अनुदान नखाउँ, कसैसँग भिख नमागौँ भनेको यो जायज छ र युवाहरूसँग मेरो पनि सहमति छ। पछिल्लो 2 दिनमा छ नि भारतका केही मुसलमानहरूले चाहिँ नेपालको झन्डा जलाएर नेपाल मुर्दाबाद मुर्दाबाद भन्दै झन्डा जलाएको भिडियो र चाहिँ फोटोहरू एकदमै छायो सामाजिक सञ्जालमा। त्यो हुँदै गर्दा केही नेपालीहरूले पनि भारतीय झन्डाहरू जलाउन थालेका छन्। के गर्न पर्ला, त्यही ठिक छ? होइन, हाम्रोमा के हुन्छ भने पहिला कुरा हामी अलिकति गहिरो गरेर षड्यन्त्र बुझ्दैनौँ। इन्डियनको यो काम गरेको भनेको दारी पालेका 2-4 जना मुसलमानलाई किन उनीहरूले नेपालको झन्डा डराउन लागेको भने ती मुसलमान पनि हुन् कि होइनन्, वास्तवमा यिनीहरूले गरेको यो आरएसएस जुन इन्डियाको आरएसएस छ, जसको बलबुतामा यो राष्ट्रिय जनता पार्टीले सरकार बनाएको छ, त्यो मानिसहरूले यो सुनियोजित रूपमा गरेको खेल हो। वास्तवमा कोही पनि मुसलमानले नेपालको झन्डा, संसारको कुनै पनि मुसलमानले नेपालको झन्डा डराउँदैन। किनभने मुसलमानप्रति नेपालमा जुन भाव छ, तपाईँ हेर्नुहोस्, मुसलमान जति सुरक्षित नेपालमा जति मुसलमान सुरक्षित संसारमा मुसलमान कन्ट्रीमा पनि हुनुहुन्न। त्यसकारण हामीले हिन्दू धर्म भएर पनि, हिन्दू धर्म हुँदाखेरि जुन बेला यो देशमा हिन्दू धर्म थियो त्यो बेला हामीले काठमाडौँको मुटुमा दुईटा मस्जिद बनाएका छौँ। यो स्थिति छ भने अर्को कुरा, जुन बेला यो देशबाट हिन्दू धर्म निकालिँदै थियो संविधानबाट, त्यो बेला सबैभन्दा पहिला मुसलमानहरूले, यो देशका मुसलमानहरूले होइन हिन्दू धर्म नै राख्नुपर्छ भनेर बोल्नुभएको थियो। यस्तो मुसलमानको यो चेत छ नेपाली मुसलमानको। त्यसकारण यो चेत संसारभरि गएको छ। संसारमा जबरजस्ती यो अहिले इन्डियाले खेल अनुरूप यो हाम्रो नेपाली झन्डा मुसलमानबाट जलाएका हुन्। यो उनीहरूले प्रचारको लागि र नेपालमा एक किसिमको मुसलमानप्रतिको यो एग्रेसिभ भावनाहरू फैलाउँ र मुसलमानप्रति नराम्रो व्यवहार गरोस् र यहाँ हुलदुङ्गा होस्, अस्थिरता कायम होस् भनेर उनीहरूले यहाँ हिलो बनाउनलाई, पानी धमिलो बनाउनको लागि यो खेल गरेका हुन्। यस्ता चक्करमा हामीले पर्नुहुन्न, कुनै पनि किसिमका गलत पाइलाहरू उठाउनुहुन्न। हामीले कसले कुन योजना अन्तर्गत काम गरिरहेको छ यो बुझ्न जरुरी छ। यो बुझेर हामीले त्यो अनुसारको डिल गर्नुपर्छ। अहिले हामीले गलत निर्णय गर्नुपर्ने बेला होइन र यो कुनै पनि मुसलमानले हाम्रो नेपालको झन्डा डराउँदैन, मलाई विश्वास छ। पछिल्लो समयमा चाहिँ जसले त्यो के अरे लिम्पियाधुराको त्यो सडक उद्घाटन गरेका थिए रक्षा मन्त्री राजनाथ सिंह, भारतीय रक्षा मन्त्री, उनले चाहिँ यो नेपालसँग वार्ता गर्ने समय होइन भनेका छन्। उनीहरू के छ भने जब नेपाललाई कमजोर हुन्छ त्यो बेला वार्ता गर्छन्। हेर्नुहोस्, यिनीहरूको सुनियोजित योजना हुन्छ। जब नेपालमा एउटा लेन्डुपे दलाल प्रधानमन्त्री हुन्छ त्यो बेला, दलाल प्रधानमन्त्री भएको बेला यिनीहरू वार्ता गर्छन्। किनभने उनीहरू त्यसलाई दबाब दिएर अब उनीहरूले सोचेको जस्तो प्रधानमन्त्री आएपछि उनीहरू वार्ता गर्ने भनेका हुन्। यिनीहरूको चाल यो पनि बुझ्न जरुरी छ। त्यसकारण अहिले उनीहरू कमजोर पर्छन् वार्तामा, यो उनीहरूलाई थाहा छ। किनभने एउटा अडान लिने एक किसिमको प्रधानमन्त्री भएको कारणले उनीहरू अहिले वार्ता गर्न चाहँदैनन्, गर्दा पनि गर्दैनन्। र अहिले हामीले वार्ता गर्ने होइन, हामीले पनि अहिले वार्ता गर्नुभन्दा अब हामीले अझ उनीहरूलाई दबाब दिनको लागि, यो देशको सेनालाई शक्तिशाली बनाउनको लागि मन्त्री परिषदबाट म अहिले पनि बारम्बार भनिरहेको छु, यो देशका प्रधानमन्त्रीले चाँडोभन्दा चाँडो यो एउटा मन्त्री परिषदबाट निर्णय गरेर यो देशको सेनालाई सर्वशक्तिमान बनाउनको लागि 5 वर्ष एउटा गुरु योजना बनाएर विश्वका खतरनाक वेपन्सहरू दिनको लागि तयारी गर्नु पर्यो र त्यो बजेट छुट्याउन थाल्नु पर्यो। यो काम गर्नु पर्यो। यो गरिसकेपछि इन्डिया सधैँ दबावमा हुन्छ। र अर्को कुरा, यो देशमा सेनालाई कमजोर पार्ने खेल खेलिरहेको कारणले हामीले एकदम गुप्तचर संस्था एउटा दरो बनाउनको लागि पनि म प्रधानमन्त्रीलाई आह्वान गर्छु। यदि तपाईँ यो ठिक ढङ्गले गर्न सक्नुहुन्न भने अर्को तपाईँभन्दा अलि इच्छा शक्ति भएको मानिसलाई तपाईँ प्रधानमन्त्री बनाउनुहोस्। तपाईँले आफ्ना सपनाहरू छोडिराख्नु भएको छ। म प्रधानमन्त्री केपी शर्माहरूलाई भन्न चाहन्छु,
तपाईलाई कुनै पनि बेला यिनीहरूले फेरि आफ्नो टोकरीमा हाल्न सक्छन्। तपाईले आफ्ना सपनाहरू के छोड्नुभयो? तपाईले रेल बनाउने जुन नेपाली इच्छा, तपाईलाई भोट हालेको भनेको तपाईले इन्डियाको विरोध गरेको कारणले होइन, तपाईले चाइनाबाट यो देशमा पाइपलाइनबाट तेल ल्याउँछु भनेको कारणले र ऋण काटेर भए पनि म रेल ल्याउँछु, ट्रेनको बाटो बनाउँछु र बन्दरगाह म उत्तरमा खोल्छु भनेको कारणले, तपाईको यो सपना यो भिजन भएको देखेको कारणले नेपाली नागरिकहरूले तपाईलाई भोट हालेका हुन्। त्यसकारण तपाईलाई मेरो अनुरोध छ, यदि तपाईँ यो सपना छोड्नुहुन्छ भने तपाईले पद पनि छोड्नुहोस्, प्रधानमन्त्री पद पनि छोड्नुहोस्, तपाईको काम छैन। यो सपनामा काम गर्न थाल्नुहोस्। आफ्नो सपना छोड्ने प्रधानमन्त्री हामीलाई चाहिँदैन। जुन सपना तपाईले बीज यो देशका नागरिकलाई रोप्नुभयो त्यो सपना तपाईले छोड्नु भएको छ, यो कुरामा ख्याल गर्नुहोस्। त्यसकारण आफ्ना सपना छोडेपछि कमजोर भइन्छ। यो अहिले लिम्पियाधुरा लिपुलेखले तपाईलाई बचाएको छ। यो त तपाईलाई इमर्जेन्सी आइपरेको घटना भएर तपाईले अडान लिनुभयो, ठिक छ, तर तपाईको यो सपना थिएन, तपाईले गर्न सक्नुहुन्न त्यो। आफ्नो सपनामा पनि काम गर्न थाल्नुहोस्। मेरो प्रधानमन्त्रीलाई यो अनुरोध पनि छ, यदि सपना छोड्नु भयो भने तपाईको काम छैन। भोलि हामी ती सपनामा काम गरौँला, तर तपाईको काम हुँदैन। अहिले तपाईँ हुनु र नहुनुको कुनै अर्थ छैन। यदि अब तपाईले यो सपनामा काम गर्नु भएन भने तपाईले 2 वर्ष बसेर केही हुनेवाला छैन। इन्डियासँग दबाब दिएर बाटटाक गरेर केही फरक पर्नेवाला छैन। सपना नछोड्नुहोस् र त्यसमा अब यो देशको सेनालाई पनि सर्वशक्तिमान बनाउने अर्को एउटा सपना थप्नुहोस् र त्यसमा एक्सनमा जानुहोस्, काम सुरु गर्नुहोस्। म यो प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनुरोध पनि गर्न चाहन्छु, यदि यो गर्नु भएन भने तपाईको पतन सुरु हुन्छ र इतिहासमा तपाईको नाम अरू कुइगन्दे प्रधानमन्त्रीको जस्तै कुनै ऐतिहासिक नाम हुनेवाला छैन। अहिले राजीनामा दिनुभयो भने मात्र तपाईको हो यति चाहिँ गरेको थियो है भनेर इतिहास लेखिएला, तर आफ्ना सपना छोड्नु भयो भने तपाईको कुनै महत्त्व हुने छैन। पछिल्लो समय चीन र भारतको सिमाना लद्दाखमा जुन खालको चाहिँ आक्रमण भयो त्यसमा भारतीय सैनिकहरूमा चाहिँ क्षति पुगेको छ। नरेन्द्र मोदीले यसको बदला लिन्छौँ भनेको छ। के चीनसँग बदला लिन सक्छन् नरेन्द्र मोदीले? बदला अब इन्डियाले अब कस्तो हो भने यो बदला लिने यसो गर्छु भन्नुको त आफ्ना जनतालाई उत्साहित गर्नको लागि हो, तर इन्डियाका बच्चालाई थाहा छ इन्डियाको सेना भनेको चाइनाको सेनाभन्दा 62 गुणा कमजोर छ। शक्तिको हिसाबले चाइनाको सेना 62 गुणा, तपाईको सेनाको संख्याको हिसाबले मैले भने होइन, शक्तिको हिसाबले विपन्स र प्रविधिको हिसाबमा 62 गुणा ठुलो छ। तपाईँ अहिले लद्दाखबाट चीनले साँच्चै नै आक्रमण सुरु गर्यो भने 36 घण्टामा चीनको सेना दिल्ली पुग्छ, दिल्ली आफ्नो कब्जामा लिन्छ। यो कुरा नरेन्द्र मोदीहरू जस्ताले बुझ्न जरुरी छ र यो त्यो देशका नागरिकहरूले पनि बुझ्न जरुरी छ। यदि लद्दाख र अरुणाञ्चल मात्र अहिले लियो चाइनाले भने इन्डिया टुक्रा टुक्रा हुन्छ। अब त्यो खेल सुरु हुन्छ। त्यसकारण अहिले उनीहरूले गर्ने भनेको वार्ता गर्ने, नेपाल यो वरिपरिका राष्ट्रहरूसँग मिलेर उनीहरूले आफ्ना सिमानाका विवादहरूलाई जति सक्दो टुङ्ग्याएर आफ्नो विकासमा लाग्ने समय हो। उनीहरूले यहाँ अमेरिकाको चक्करमा परेर, अमेरिकाको खेलमा परेर, अमेरिकाले उक्साको भरमा यिनीहरू चाइनासँग, नेपालसँग, पाकिस्तानसँग, बङ्गलादेशसँग टसल गर्न लागे भने यिनीहरूको यो एउटा विनाशको समय सुरु हुन्छ र यिनीहरूको हालत भनेको इतिहासमा फेरि त्यही पुरानो इन्डिया हुन्छ जुन टुक्रा टुक्रा विभाजित इन्डिया थियो र त्यसले हामीलाई ग्रेटर नेपालको बाटो खोल्छ। फेरि यो हाम्रो लागि फाइदाजनक छ, तर हाम्रो लागि फाइदाजनक हुँदै पनि अहिले संयमित हुन इन्डियन नागरिकहरूलाई पनि म अनुरोध गर्छु। जस्तो पाकिस्तानलाई उसले हेप्न सक्छ, नेपालमा पनि उसले विभिन्न समयमा दागा धरिराखेको अवस्था छ। यो समयमा चाहिँ चीनसँग लडाईँ लड्दै गर्दाखेरि फेरि गोर्खाली सेना भन्ने चर्चा पनि चल्न थालेको छ। पहिलो कुरा के हो भने पाकिस्तानलाई पनि हेप्न सक्दैन इन्डियाले, किनभने पाकिस्तानसँग इन्डियाका भन्दा बढी अणुबमहरू छन्। हेर्नुहोस्, इन्डिया भन्दा बढी अणुबम लिएर पाकिस्तान बसेको छ, कहाँबाट हेप्न सक्छ? पाकिस्तानले जहाँ पनि उनलाई टक्कर र जवाफ उस्तै सशक्त रूपमा दिने गर्छ। त्यसकारण पाकिस्तानलाई पनि हेप्न सक्दैन। पाकिस्तानको 1 फुट जमिन पनि इन्डियाले लिन सक्दैन, 1 फुट पनि लिन सक्दैन। यो तपाईँ ढुक्क हुनुहोस्। र अर्को कुरा, गोर्खाली सेना नभएपछि के हालत हुन्छ तपाईँले त्यही लद्दाखमा तपाईले देखिहाल्नुभयो। त्यहाँ गोर्खाली थिएनन्, बिहारीहरू थिए। ती बिहारीहरू भएको ठाउँमा त चाइनिजले कुटी यिनीहरूलाई मारे, लट्ठीले हानी मारे। यदि त्यहाँ 10 जना पनि गोर्खाली जवान हुन्थ्यो भने तिनीहरूलाई एक रति पनि छुन पनि सक्दैन थियो चाइनाले। यो पावर थियो। तर अब उसले बोलाएको छ, हाम्रा गोर्खा रेजिमेन्टलाई उसले आह्वान गरेको छ पुनः फेरि फर्किनको लागि जो विधामा बसेका छन्। एउटा कुरा, अब गोर्खाली सेना त्यो नैतिकताका साथ त्यो उत्साहमा लड्दैन चाइनाको विरुद्धमा। किन लड्दैन भने उसले हाम्रो देशको भूमि मिचेको छ, हाम्रो देशमा बुट बजारी रहेको छ। आफ्नी आमालाई बलात्कार गरिरहेको कुनै विदेशी सेनाको पक्ष लागेर त्यो छोरोले त्यो आमालाई बलात्कार गर्नेको पक्ष लागेर छोरो लड्न सक्दैन, सशक्त भएर लड्न सक्दैन। त्यसकारण लडाईँ भइहाल्यो भने
एउटा दुर्गतिको समय सुरु हुन्छ इन्डियाको। तर अहिले चाहिँ लडाइँ भइ नहाल्ला, तथापि पनि लडाइँ भयो भने यो इन्डियाको लागि अभिशापको दिन सुरु हुन्छ। इन्डिया टुक्रिन्छ र इन्डियाको ठुलो भूभाग अहिले पनि लट्ठीको भरमा, चाइनाले लट्ठी देखाएको भरमा, लट्ठी हानेको भरमा अहिले ठुलो टेरिटोरी लद्दाख लिइसकेको छ चाइनाले भने अब गोली पड्काउन थालेपछि के होला तपाईँ आफै विचार गर्न सक्नुहुन्छ। तर छ नि अब यी गोर्खा सैनिकहरूलाई पनि त दबाब त होला नि त, जानुपर्छ भन्ने दबाब छ, जानुपर्छ, उनीहरूले जागिर खानु भएको छ। त्यसकारण अब हामीले अलिकता गोर्खाली रेजिमेन्ट अब यसरी इन्डियामा सक्रिय हुने गरी यो हाम्रो शत्रु राष्ट्र भएको कारणले अब हाम्रै विरुद्धमा उसले प्रयोग गर्न सक्ने सम्भावना, ती हाम्रा जवानहरूलाई प्रयोग गर्न सक्ने सम्भावना भएको कारणले अब हामीले यो कुरामा ख्याल गर्न जरुरी छ र आवश्यकता पर्यो भने देशले उनीहरूलाई फर्किनको लागि आह्वान गर्नुपर्छ र कुनै पनि अर्को राष्ट्रको विरुद्धमा हतियार नउठाउनको लागि पनि यो देशको सरकारले आह्वान गर्नुपर्ने हुनसक्छ र हामीले पनि नागरिक स्तरबाट आह्वान गर्नुपर्ने हुनसक्छ र उनीहरूका परिवारले यो आह्वान गर्नुपर्ने हुनसक्छ। भोलि उनीहरूका परिवारले अब तपाईँ मेरो बुढा तपाईँ अब नलड्नुहोस् इन्डियाको लागि भन्नुपर्ने अवस्था आउन सक्छ। मेरो छोरा अब तिमी इन्डियाको लागि होइन आफ्नै मातृभूमिको लागि लड्नुपर्छ फर्क भनेर यहाँ कुनै सिपाहीको आमाले भोलि आह्वान गर्नुपर्ने स्थिति नआओस् र इन्डियाले हाम्रा विरुद्धमा हाम्रै जवानहरूलाई प्रयोग गर्ने स्थिति आयो भने हामीले जस्तोसुकै कठोर कदम चाल्न सक्छौँ। र अर्को एउटा कुरा के छ भने यदि यो स्थिति आयो भने तिनै बन्दुक, त्यही गोर्खाली छोराको बन्दुक उनीहरूको विरुद्धमा हुन्छ। जसरी पन्जाबीहरूको बन्दुक उनीहरूको विरुद्धमा हुँदाखेरि कसरी उनीहरूको माथि आक्रमण भएको थियो यो उनीहरूले बुझ्न जरुरी छ। त्यहाँको गृहमन्त्रीलाई झन्डै मारिएको थियो, एउटा गोर्खाली भएको कारणले बाँचेका थिए, नभए पन्जाबीहरूले मारिसकेका थिए, इन्दिरा गान्धीको हत्या गरे। यो पुरा इन्डियाभरि हुनसक्छ। त्यसकारण नेपाली जवानहरूले प्रतिरोध गर्न थाले, प्रत्याक्रमण गर्न थाले भने पुरा इन्डियामा विनाश आउँछ। यसमा पनि सजग हुन जरुरी छ किनभने अहिले पनि इन्डियामा लाखौँ भुपु गोर्खाली सैनिकहरू हुनुहुन्छ र उहाँहरू भोलि इन्डियाको विरुद्धमा हतियार उठाउनु भयो भने त्यो बेला त्यो इन्डियाको लागि अभिशाप सुरु हुन्छ। यो पनि बुझ्न जरुरी छ। गोर्खाली सैनिकहरू नेपालमा फिर्ता गर्ने भनेर सरकारले गर्न सक्ला अहिलेको सिनारियोले त्यो देखाउँछ? होइन, कसरी त्यो गर्ने प्रक्रियाहरू हुन्छन्। हेर्नुहोस्, पहिला त आह्वान गर्नुपर्छ। आह्वान गरिसकेपछि के हुन्छ, हामीले यहाँको परिवारलाई दबाब दिने सिर्जना गर्ने कुरा हुन्छ र उनीहरूको नागरिकता खोज्ने कुरा आउँछ। उनीहरू यो देशको नागरिक नबन्न सक्ने अवस्थासम्म सिर्जना हुनसक्छ यदि हाम्रै विरुद्धमा लड्न खोजियो भने। तर अहिले यो अवस्था सिर्जना हुँदैन र सरकारले चाह्यो भने गराउन सकिन्छ र उनीहरूलाई फिर्ता गराउन सकिन्छ। हाम्रा विरुद्धमा ती हतियारहरू हाम्रै जवान हाम्रै विरुद्धमा, हाम्रै छोरो हाम्रै विरुद्धमा युद्ध गर्ने अवस्था सिर्जना भयो भने त्यो जुनसुकै कदम पनि राष्ट्रले उठाउनुपर्छ र हामीले पनि उठाउनुपर्छ। हामी पुण्य सर अब लगभग अन्तिममा छौँ। जस्तो भोलि शनिबार एउटा बृहत चाहिँ त्यहाँ प्रदर्शनै हुन्छ होइन माइतीघर मण्डलामा, के अपेक्षा गर्नु भएको छ? त्यसले कस्तो दबाब सिर्जना गर्छ भन्ने लक्ष्य छ तपाईँ? यो सांकेतिक प्रदर्शन हो। हामीले यसलाई शक्ति प्रदर्शनको रूपमा लिएका छैनौँ। हामी एउटा आवाज देशभरि हामी एउटा वीरताको आवाज सञ्चार गर्न चाहन्छौँ। किनभने तपाईँलाई कमजोर फिल भइरह्यो भने तपाईँले जीवनको कुनै पनि क्षेत्रमा गएर सफलता प्राप्त गर्न सक्नुहुन्न। अहिले हामीले यो खुकुरीको हामीले खुकुरी समाइसकेपछिको जुन उत्साह छ यो हामी तपाईँमा यो उत्साह एउटा गर्जनाको कार्यक्रम हामीले राखेका छौँ। यो गर्जना भनेको चाहिँ तपाईँभित्रको डर, कुनै पनि किसिमका डरहरू भगाउनुको लागि हो। यसले के गर्छ, भोलि तपाईँ जीवनका कुनै पनि क्षेत्रमा गएर काम गर्नुभयो भने तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ खेलकुद गर्नुहुन्छ भने खेलमा गएर तपाईँले ओलम्पिक जित्ने, राष्ट्रिय स्तरका अन्तर्राष्ट्रिय स्तरका पुरस्कार जित्ने सम्भावना रहन्छ। यदि तपाईँभित्र डर भाग्यो भने, यो मनमा डर भइन्जेल हामीले कुनै पनि क्षेत्रमा गएर प्रगति गर्न सक्दैनौँ। तपाईँ स्विमिङ गर्नुहुन्छ भने डर भइन्जेल तपाईँले स्विमिङमा बेटर पर्फर्मेन्स दिन सक्नुहुन्न र तपाईँ लेख्नुहुन्छ भने लेखाइमा पनि दिन सक्नुहुन्न। व्यापार बिजनेस गर्नुहुन्छ भने तपाईँलाई जतिसुकै खेर म फस्ने हुँ कि भन्ने डर लागिरहन्छ भने तपाईँले एकदम निर्णय गर्न सक्नुहुन्न र तपाईँ असफल हुनुहुन्छ। र कुनै पनि काम गर्नको लागि पहिला डर भगाउन जरुरी छ, एउटा आत्मविश्वास सञ्चार गर्न जरुरी छ। यो आत्मविश्वास सञ्चार गर्नको लागि भोलि गरिने कार्यक्रम भनेको मोटिभेसनल कार्यक्रम हो। यो प्रेरणा दिनको लागि हो। यो शक्ति, आफूभित्रको शक्तिलाई, कन्फिडेन्सलाई कायम राख्नको लागि हो। तपाईँभित्र जुन सुतेर बसेको छ, जुन सिममा सुतेको छ, म केही गर्न सक्दिनँ, म कमजोर छु भन्ने भाव जुन तपाईँको मनमा छ, त्यो भावलाई हटाएर त्यहाँ एउटा म वीर हुँ, म गर्न सक्छु, म कुनै पनि काममा गएर सफलता प्राप्त गर्न सक्छु भन्ने यो आत्मविश्वास तपाईँको माइन्डमा सेट गर्नको लागि गरिने कार्यक्रम हो। त्यसकारण यो कार्यक्रममा सबै युवाहरूलाई, देशभरिका युवाहरूलाई यो कार्यक्रममा उपस्थित हुन र भोलि हामीलाई नैतिक रूपमा त्यहाँ समर्थन गरेर एउटा वीरताको सञ्चार गर्न, यहाँबाट डर भगाएर आत्मविश्वास सञ्चार गर्नको लागि उपस्थित हुनको लागि अनुरोध गर्छु। र अहिले हामीलाई अनेकका डिप्रेसन, एग्रेसन, रिग्रेसनहरू छन्।
किनभने हामी लकडाउनको लामो समय बसेका छौँ। भोलि हामी त्यो सबै कुरा निकाल्ने हो, माइन्ड सफा गर्ने हो र शक्तिशाली भएर फेरि निस्किने हो युद्धमा। युद्धमा भन्नुको मतलब काममा, आफ्ना आफ्ना कर्ममा जुट्ने हो र जुन कर्म हामीले गरिरहेका छौँ त्यो कर्ममा हामी सफल भएर देखाउने हो। यो आत्मविश्वास सञ्चार गर्नको लागि भोलिको कार्यक्रम भएको कारणले म सबै युवाहरूलाई आफ्ना साथीहरू लिएर भोलिको कार्यक्रममा आउनको लागि हार्दिक अनुरोध गर्छु। यो कार्यक्रम भनेको माइन्ड चेन्ज गर्ने कार्यक्रम हो, यो मोटिभेसनको कार्यक्रम हो, यो युवालाई सशक्त बनाउने कार्यक्रम हो। त्यसकारण मेरो अनुरोध छ, भोलि आउनुहोस्। भोलि 2 बजे माइतीघर मण्डलामा तपाईँको उपस्थिति हुनुपर्छ। यो तपाईँको उपस्थितिले भोलि तपाईँ पनि अरूलाई मोटिभेट गर्न सक्नुहुन्छ, अरूलाई प्रेरणा दिन सक्नुहुन्छ र यो आत्मविश्वासको सञ्चार गर्न सक्नुहुन्छ। यो गर्न जरुरी छ यो देशमा। अहिले यो देशमा केही हुँदैन, हाम्रो भविष्य त्यत्तिकै जाने हो कि अन्धकारमा हाम्रो भविष्य बित्ने हो कि भन्ने एक किसिमको डर त्रास अहिले देशभरि फैलिएको छ। यो चिर्न जरुरी छ, माइन्ड सफा गर्न जरुरी छ र यो देशमै हामी हाम्रो भविष्य बनाउन सक्छौँ। यो देशमा हामीले चाहेको काम हामी गर्न सक्छौँ भनेर आत्मविश्वास सञ्चार गर्न जरुरी छ। यो आत्मविश्वास सञ्चार गर्नको लागि पनि भोलि यहाँको उपस्थिति होस् भन्ने म चाहन्छु। जस्तो तपाईँले उपत्यकालाई टार्गेट गरेर माइतीघर मण्डलामा यो कार्यक्रममा आफूले आयोजना गर्दै हुनुहुन्छ होइन, देशव्यापी चाहिँ यो वीरताको सञ्चार गर्नको लागि नागरिकहरूलाई सचेत गराउन चाहिँ के गर्दै हुनुहुन्छ अहिले, के गर्न जरुरी? अब हामीले भोलि नै पनि सबैतिर आह्वान त गरेका छौँ, तर हामीले ठिक ढङ्गले अहिले हामी अलिकता सशक्त रूपमा जन्मिसकेका पनि छैनौँ। हामी जन्मन बाँकी छ। पहिलो कुरा, म सचेत नेपाली भन्ने पार्टी एउटा जन्मन खोजिरहेको छ। यो जन्मन खोजिरहेको कारणले अहिले हामीसँग देशभरि सशक्त सङ्गठन बनिसकेको छैन। यो हामीले स्वीकार गर्नुपर्छ, किनभने हामी अलि सशक्त रूपमा जन्मन पनि चाहन्छौँ र हामीलाई सशक्त रूपमा एउटा कुकुरको बच्चा जस्तो नभएर एउटा हात्तीको बच्चा जसरी जन्माउनुहोस् तपाईँहरू भन्ने हामी चाहन्छौँ। यो जन्म तपाईँहरूले गराउनु पर्नेछ, एउटा दरिलो आवाजलाई देशभरि पुर्याउनु पर्नेछ र यो आवाजलाई, यसलाई हात्तीको बच्चा जसरी जन्माउनको लागि तपाईँहरूले देशभरिबाट हामीलाई समर्थन गर्नुहोस्, हामीलाई शक्ति प्रदान गर्नुहोस् र हामी जब सशक्त रूपमा जन्मन सक्छौँ भने हामी वास्तवमै ठिक ढङ्गले अगाडि बढ्न पनि सक्छौँ र तपाईँले ठिक ढङ्गले हामीलाई अगाडि बढाउनको लागि, हामीलाई लयमा ल्याउनको लागि हामीलाई हर बखत वाच गर्नुहोस्। हामीलाई पूर्ण रूपमा ल यिनीहरूले चाहिँ गर्ने रहेछन् भनेर विश्वास गरेर नछोड्नुहोस्। हाम्रा पछि पछि हामीलाई हर बखत हामीलाई वाच गर्नुहोस्, हामीलाई हेर्नुहोस्, हाम्रा कार्यक्रमहरू सुन्नुहोस्, हामीलाई बताउनुहोस्, गाइड गर्नुहोस् र यसरी तिमीहरू अगाडि बढ भनेर हामीलाई सुझाव दिनुहोस्। र यसरी हामी यो देशका नागरिकहरूको एउटा सशक्त पार्टी बनाउन चाहन्छौँ, शक्तिशाली पार्टी बनाएर यो देशको सिस्टम बदल्न चाहन्छौँ। हामी यो देशको सिस्टमभित्र पसेर यो देशका विकृति विसङ्गतिहरूलाई हामी निर्मूल पार्न चाहन्छौँ। यदि तपाईँ पनि यो चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। हामीसँग अहिले तपाईँ जहाँ हुनुहुन्छ त्यही एउटा समिति बनाउनुहोस्, फेसबुक पेज खोल्नुहोस्, ट्विटर खोल्नुहोस्, युट्युब चलाउनुहोस्। त्यहाँबाट तपाईँले एउटा सबैलाई जोड्ने वातावरण सिर्जना गर्नुहोस् र एउटा समिति बनाएर तपाईँले त्यहाँ काम सुरु गर्नुहोस्। भोलि त्यो समिति हामीसँग जोडिन्छ, हामी त्यहाँ आइपुग्छौँ। त्यसकारण अहिले समिति बनाएर तपाईँ काम सुरु गर्नुहोस्। मेरो यो रिक्वेस्ट पनि छ, हामी अब सशक्त भएर जोडिएनौँ भने यो देशको भविष्य नै खतरामा पर्ने, यो देशको यो स्थिति आइसकेको छ। यसरी हामीलाई चारैतिरबाट आक्रमण भइरहेको छ र हामीले सशक्त भएर उभिन जरुरी छ। चट्टान जस्तो भएर हामी उभियौँ भने कुनै पनि हावाले हामीलाई हल्लाउन सक्दैन एउटा चट्टानलाई। यो हामी चट्टान भएर खडा हुन अहिलेको प्रमुख आवश्यकता हो। यो देशको माग हो, यो मातृभूमिको आवाज पनि हो। पुण्य सर, तपाईँलाई अन्तिम प्रश्न। झन्डै करोडको सङ्ख्यामा नेपालीहरू विदेशमा छन्। ती विदेशमा रहेका नेपालीहरूलाई पनि ल्याउन जरुरी होला, उनीहरूलाई पनि राष्ट्रियताको माया पक्कै पनि छ। पछिल्लो समयमा यस्तो महामारीको समयमा पनि सरकारले जति गर्न पर्थ्यो त्यो उद्धार गर्न सकिरहेको अवस्था छैन। कति दूतावासमा जाँदा त्यहाँनिर फोनहरू रेस्पोन्स नगरिएको अवस्था पनि हामी देख्न सक्छौँ। यो अवस्थामा ती विदेशमा रहेका नेपालीहरूलाई के आह्वान गर्न चाहनुहुन्छ? बडो गाह्रो छ। हेर्नुहोस्, यो देशको कोही मानिस विदेशमा जानु भनेको के को लागि जानुहुन्छ? उहाँहरूलाई पनि त रहर थियो। हामीलाई जसरी परिवारसँग बसेर जस्तो छ खानेकुरा खाएर परिवारसँग बस्ने रहर कसलाई हुँदैन? यो संसारमा सबैभन्दा सुख भनेको आफ्नो परिवारसँग बसेर जे जस्तो छ खाएर परिवारसँग शान्त भएर बस्नुभन्दा सुख तपाईँहरू जे सुकै काम गर्नुहोस् हुँदैन। तपाईँ जहाँसुकै जस्तासुकै सिनेमा हेर्नुहोस्, जस्तोसुकै मनोरञ्जन स्थलमा जानुहोस्, त्यो सुख तपाईँलाई प्राप्त हुँदैन जुन सुख तपाईँको परिवारसँग बसेर हुन्छ। आखिर त्यस्तो परिवारसँग बसेर त्यो सुख छोडेर उहाँहरू के को लागि जानुभएको भन्दा आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिनु सकिन्छ कि भनेर जानुभएको। यदि यो देशले राम्रो शिक्षाको व्यवस्था गरेको भए उहाँहरू जानु पर्थ्यो? पर्दैन थियो। यो देशमा रोजगारीको व्यवस्था भएको भए उहाँहरू जानु पर्थ्यो? पर्दैन थियो। तर उहाँहरूलाई जान बाध्य पारिएको छ। किनभने यो देशमा उहाँहरू बस्नुभयो भने यो देशमा यी गद्दार नेताहरू, यी गुण्डाहरूले अहिले जुन यो देशको सबै कुराहरू सञ्चालन गरिरहेका छन्
गुण्डाहरू, पैसा हुनेहरू, अलिकता दलालहरूलाई जहाँ पनि सिस्टममा पुर्याइएको छ। यिनीहरूका नाता आफ्नादेखि बाहेक, आफ्ना नजिकका मान्छेहरूदेखि बाहेक कुनै पनि योग्य मानिसलाई कुनै पनि पदमा पुर्याएको छैन। यो सब लोकतन्त्रबाट हाम्रो एउटा ठुलो समूहलाई, करोडौँ मानिसहरूलाई अलग गरिएको अवस्था हो। यो अलग गरिएको, सुनियोजित रूपमा अलग गरिएको। त्यसकारण उहाँहरू यो दुःखमा उहाँ विदेश जानुभएको छ र मसँग कति साथीहरू बोल्नुहुन्छ, धुरु धुरु रोएर बोल्नुहुन्छ, ओहो मलाई पनि यो देशमा बस्ने कत्रो रहर थियो, बाध्यता छ, यो छ भनेर हामी उहाँहरू रुनुहुन्छ। त्यसकारण म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू उत्साहित रहनुहोस्। तपाईँहरूको यो आकाङ्क्षा अहिले जहाँ हुनुहुन्छ तपाईँहरू आफ्नो एउटा सिप बनाइराख्नुहोस्। हामी चाँडै नै यो देशमा आह्वान गर्छौँ तपाईँहरूलाई फिर्ता हुनको लागि। र यो देशमा वास्तवमा यो देशमा 3 करोड नेपालीहरूको लागि मात्र होइन, यो देशमा 10 करोड जनसङ्ख्या भए पनि यो देश यति उर्वर छ, यति साधन स्रोतले भरिएको छ, यहाँ 10 करोड जनसङ्ख्यालाई आरामले पाल्न सकिन्छ, यो गर्न सक्ने अवस्था छ। त्यसकारण यो चाँडै नै हामीले बनाउनुपर्छ। र अहिले पनि के भइरहेको छ, उहाँहरूले यत्रो दुःख गरेर रेमिटेन्स पठाउनुहुन्छ। अहिले तपाईँ ब्याङ्कमा जानुहोस्, राष्ट्र ब्याङ्कमा $10 लाख पनि नहोला सायद, यो अवस्था छ। यो सबै उहाँहरूले पठाएको रेमिटेन्स यहाँका गद्दार नेताहरूले गाडी किनेर सकेका छन्। भोलि यो देशलाई अति आवश्यक पर्यो केही कुराको भने त्यो पैसा हामीसँग डलर पनि हुँदैन। त्यो डलर सबै यिनीहरूले गाडी किनेर, लिपस्टिक किनेर, अनेकका नचाहिने विलासिताका सामान किनेर यो देशको सारा डलर सकेका छन्। त्यसकारण यो पनि चेतावनी यिनीहरूलाई दिन जरुरी छ। यसरी डलर सक्ने होइन, यही देशमा कारखाना खोल्ने हो केवल कमिसन खानको लागि। यिनीहरूले जे किन्छन् सबै कमिसन खानको लागि किन्ने हो। यो देशमा उद्योग धन्दा गर भने यिनीहरूलाई कमिसन आउँदैन। त्यसकारण यिनीहरू यो सबै उद्योग धन्दाहरू बन्द गराएर, यहाँको सबै सिस्टमहरूलाई बन्द गराएर यिनीहरू विदेशबाट केवल कमिसन खानको लागि विदेशी सामानहरू ल्याइरहेका छन्। र त्यो दुःख गरेर, त्यो बुहार्तन सहेर, रगत पसिना बगाएर कमाएको सम्पत्ति, त्यो डलर यिनीहरूले यसरी फजुलमा यो देशमा सकिरहेका छन्। यहाँका भ्रष्ट नेताहरूले, दलाल नेताहरूले यसरी सकिरहेका छन्। त्यसकारण यो जुन रेमिटेन्स आएको छ त्यसको पनि सही सदुपयोग भएको छैन। त्यसकारण ती सबै कुराहरू सकिएका छन्। र अर्को कुरा, यहाँ प्रतिस्पर्धा लगाइदिएको छ। अब उहाँहरूले पैसा पठाउनुहुन्छ, 20,000 50,000 महिनामा पठाउनुहुन्छ। अब छेउको बोर्डिङ स्कुलमा अर्को मान्छेले बोर्डिङ स्कुलमा छोरो पढाइरहेको हुन्छ, उहाँलाई पनि पढाउनु पर्ने हुन्छ। अब त्यो पैसा फजुलमा सकिरहेको छ र अन्त त्यो सबै पैसा फेरि विदेशै गइरहेको छ। यसरी हाम्रा छोराहरूले, हाम्रा दाजुभाइहरूले, दिदीबहिनीहरूले कमाएको यत्रो पैसा फेरि विदेशमा यिनीहरूले पठाइरहेका छन्। यी दलालहरूलाई रोक्न जरुरी छ। यो रोक्नको लागि पनि यो सिस्टम बदल्न जरुरी छ। यो अहिलेको पार्टीहरूबाट यो सम्भावना छैन। त्यसकारण अब हामीले एउटा सशक्त र युवाहरूको अनि जागरुक मानिसहरूको हामी सबै मिलेर एउटा सशक्त पार्टी, हाम्रो नागरिकको आफ्नो पार्टी बनाउन जरुरी छ। सचेत नेपालीहरूको र गम्भीर भएर सोच्ने पार्टी बनाउन जरुरी छ। र त्यसमा सबै साथीहरूलाई जोडिन अनुरोध गर्छु। र विदेशमा बस्नुभएका तपाईँहरूलाई पनि आफ्नो परिवारका मानिसहरूलाई यहाँ जोडिन र त्यहीँ पनि आफ्नो एउटा समिति बनाइराख्नको लागि म हार्दिक अनुरोध गर्छु। र सबै भोलि उपत्यकामा हुने सम्पूर्ण साथीहरूलाई भोलिको कार्यक्रममा माइतीघर मण्डलामा 2 बजे आइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्छु। तपाईँको समयको लागि धन्यवाद सर। हवस्, एकदम खुसी लागेको छ, धेरै धेरै धन्यवाद छ। मेरा कुराहरू यसरी राख्न पाएँ र यो कुराहरू देशभरि पुर्याउन पाउँदा मलाई खुसी पनि लागेको छ। र भोलि फेरि पनि अन्त्यमा म अनुरोध गर्न चाहन्छु, भोलि सबै साथीहरूलाई आफ्नो आफ्नो यो देशको स्लोगनहरू, यो देशका वीरताका गाथाहरू लेखेर, केही हातैले लेखेर भए पनि प्ले कार्ड लिएर आउनुहोस्। र त्यहाँ कुनै पनि किसिमको खतरनाक एक्टिभिटीहरू हुन्छ कि भनेर डर देखाइएको हुनसक्छ, तपाईँलाई केही पनि हुँदैन। शान्तिपूर्ण रूपमा त्यहाँ हाम्रा प्रदर्शनहरू हुन्छन्। हामी शान्तिपूर्ण रूपमा बसेर आरामले एउटा सभ्य र भव्य अनि सशक्त कार्यक्रम गर्छौँ। र यो कार्यक्रम निकै प्रभावकारी बनाउनुको लागि तपाईँको आवश्यकता छ। भोलि तपाईँ प्ले कार्ड बोकेर हरेक युवाहरूलाई म अनुरोध गर्छु, यो देशको राष्ट्रियता मासिन लागेको बेला, राष्ट्रियतामाथि खतरा आएको बेला तपाईँ कहाँ उभिनु भएको थियो। इतिहासले यो पनि हेर्नेछ, तपाईँ यो देशलाई खतरामा परेको बेला, यो देशको सार्वभौम सत्ता जान लागेको बेला तपाईले केही बोल्नु भएको थियो कि थिएन? यो देश हामीलाई समर्थन गर्नको लागि एउटा प्ले कार्ड भए पनि यो मातृभूमिको लागि उठाउनु भएको थियो कि थिएन? यसको पनि ठुलो महत्त्व हुन्छ। त्यसकारण आफ्नो मातृभूमिको लागि, मातृभूमिको रक्षाको लागि र यो देशमा भएका विकृति विसङ्गतिहरूको निर्मूल गर्नको लागि पनि तपाईको उपस्थिति होस् भन्ने हाम्रो चाहना छ। भोलि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै बिदा माग्छु। भोलि 2 बजे। हवस् त, धन्यवाद।